नमस्कार दर्शक बिनहरू, प्रधानमन्त्री ओली र मोदी बीच फोन वार्ता, मोदीलाई नेपाल भ्रमणको निम्तो। यसको ताजा अपडेट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणका लागि आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले भारतीय समकक्षी मोदीलाई बुधबार बिहान टेलिफोन गर्दै नेपाल भ्रमणको निम्तो दिएका हुन्। ओलीले एक ट्विट गर्दै अङ्ग्रेजी नयाँ वर्षको अवसरमा मोदीलाई शुभकामनासँगै नेपाल भ्रमणको निम्तो दिएको उल्लेख गरेका छन्। मैले भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको लागि पुनः आग्रह गरे। ओलीले लेखेका छन्, सन् 2019 दुई देशबीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन सफल रहेको निष्कर्ष निकाल्यौं र बाँकी समस्याहरू समाधान गर्दै सम्बन्धलाई अझै उचाइमा पुर्याउन सन् 2020 सफल रहनेमा हामीले विश्वास व्यक्त गर्यौं। दुई देशका समकक्षी बीच भ्रमण वर्षको शुभकामना आदान प्रदान भए पनि सीमा विवादबारे कुराकानी भए नभएबारे प्रधानमन्त्री ओलीले केही खुलाएका छैनन्। भारतले नेपाली भूमि लिम्पिया धुरा क्षेत्र समेटेर हालै नयाँ नक्सा सार्वजनिक गरेपछि नेपालले असन्तुष्टि जनाउँदै आएको छ। कूटनीतिक माध्यमबाट यसको समाधान खोजिने सरकारले बताए पनि अहिलेसम्म ठोस ढङ्गले प्रक्रिया अघि बढ्न सकेको छैन। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले ट्विट गर्दै लेखेका छन्, दिस मर्निङ आई ह्याड टेलिफोन कन्भर्सेसन विथ प्राइम मिनिस्टर अफ इन्डिया श्री नरेन्द्र मोदीजी। वी एक्सचेन्ज न्यू इयर ग्रिटिङ्स एन्ड बेस्ट विसेस। वी सियर द्याट द इयर 29 प्रोभाइडेड टु बी सक्सेसफुल इन इलिभेटिङ बिलेटरल ट्राइज टु न्यू हाइट्स। तपाईँहरूलाई यो खबर कस्तो लाग्यो त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउनु नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।